Namaskar. नमस्कार सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म निरज न्युपाने यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च क्यानलन र गुड नेभर्स इन्टरनेसनल नेपालको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो दर्शकबिन जब हामी खेल र खेलाडीको कुरा गर्छौँ त्यसमा छोरीहरूको सहभागिता नेतृत्व निकै कम हुने गर्थ्यो तर अघिल्लो समयमा छोरीहरूलाई त्यति धेरै खेल र खेलाडीको रूपमा हामीले देख्न पाउँदैनथ्यौँ तर हामी आजभोलिको समयमा हेर्दै गर्दा गाउँ ठाउँ समाज र देशमा पनि छोरीहरू चाहिँ खेल र खेलाडीमा अगाडि बढिरहेको देख्न पाउँदा निकै खुसी लाग्छ तर यो अवस्थामा एकजना यस्तो छोरी हुनुहुन्छ जो तपाईँहरूले चिन्नुहुन्छ म तपाईँहरूलाई उहाँले प्राप्त गर्नुभएका सम्मानहरूको नाम लिँदा पनि तपाईँ प्रष्ट हुन सक्नुहुन्छ जो सन् दुई हजार पन्ध्रमा भएको माउन्ट ब्ल्याङ्क अल्ट्रा म्याराथोनमा स्वर्ण पदक जिताउनु भयो हाम्रो देशका लागि त्यसै गरी सन् दुई हजार पन्ध्रमा हङकङमा भएको स्काई रनिङ एसियन च्याम्पियनसिपमा पनि स्वर्ण पदक जिताउनु भयो हाम्रो देशका लागि सन् दुई हजार सत्रमा बेलायतमा सम्पन्न बेन नेभिस अल्ट्रा दौडमा स्वर्ण पदक जिताउनु भयो यस्ता दर्जनौँ पदकहरू जिताएर देशलाई चिनाउनु भएको छ यो सन् दुई हजार सत्रमा विश्व अल्ट्रा म्याराथनमा आफूलाई स्थापित गराउँदै नेसनल जियोग्राफीले सार्वजनिक गरेको वर्षको साहसी व्यक्तित्व जसलाई हामी एडभेन्चर अफ दि इयर्स पनि भन्ने गर्छौँ त्यो पुरस्कृत त्यो शब्द त्यो आवाजबाट पनि उहाँलाई सम्मानित गरिएको छ उहाँ हुनुहुन्छ मिरा राई जो आज हरेक किशोरीहरूलाई मेरा राई इनिसिएटिभ जस्तो संस्था स्थापना गरेर छोरीहरूलाई खेल र खेलाडी बनाउनका लागि र देशलाई चिनाउनका लागि प्रयत्नरत हुनुहुन्छ आउनुहोस् उनी छोरीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ स्वागत गरौँ स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम सक्षम छोरीमा यहाँ थ्याङ्क यू सो मच yeah, so आराम हुनुहुन्छ हजुर एकदम ठिक छ के गरिदिनुहुन्छ यो चाहिँ अहिले भनौँ न अहिले पेन्डमिक कारणले चाहिँ अलिक भनौँ न नेपालमै छु अनि हल्का ट्रेनिङहरू मेरो चाहिँ डाँडा काँडामा दौडिनु पर्ने हुन्छ त्यो भएको कारणले सेफली ट्रेनिङ गरिरहेको छु अनि मेरो इनिसिएटिभ छ अनि इनिसिएटिभलाई चाहिँ मेरो एउटा इनिसिएटिभलाई चाहिँ म टाइम दिने अनि कामहरू फाइदा पनि भयो कोभिडको कारणले गर्दा तपाईँ आफ्नो यो मिरारा इनिसिएटिभलाई अझै धेरै समय दिनु पाइहाल्छ होइन यो प्लानिङहरू आउँछ समय त तपाईँ प्रतिस्पर्धा त्यस पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय होइन हरेक ठाउँमा कहिले कुन ठाउँमा कहिले ठाउँमा गइरहनु पर्थ्यो होइन अहिले चाहिँ एकदमै बसेर यसलाई समय दिन पाउनु भएको छ हजुर बसेर प्लानिङहरू गरेर कोर्डिनेसनहरू गर्न लाइक पहि पाइराखेको छ अनि त्यसलाई अब एनि जब कोभिड फिनिस हुन्छ अनि त्यसलाई चाहिँ अगाडि लाने एकदमै राम्रोसँग व्यवस्थित काम एक गरिराख एकछिनमा कुरा गरेर तपाईँको मिराई इनिसिएटिभले अहिले के गर्दै हुनुहुन्छ कसरी गर्दै हुनुहुन्छ म तपाईँको बारेमा त्यति धेरै वर्णन गर्न म सायद सक्दिनँ होला तपाईँका उपाधिहरू तपाईँको पदकहरूलाई अनि मैले यहाँ भने पनि पुग्दैनन् होला तपाईँले दुई हजार पन्ध्रमा फ्रान्समा भएको माउन्ट ब्ल्याङ्क अल्ट्रा म्याराथनमा स्वर्ण पदक पाउनुभयो त्यसै गरी दुई हजार पन्ध्रमै हङकङमा भएको स्काई रनिङ एसियन च्याम्पियनसिपमा पनि पदक पाउनुभयो स्वर्ण पदक होइन दुई हजार सत्रमा बेलायतमा सम्पन्न बेन नेभिस अल्ट्रा दौडमा पनि स्वर्ण पदक पाउनुभयो दर्जनौँ पदकहरू पाउनु भएको छ अझ महत्त्वपूर्ण चाहिँ दुई हजार सत्र सालमा विश्व अल्ट्रा म्याराथनमा आफूलाई स्थापित गराउँदै नेसनल जियोग्राफीले सार्वजनिक गरेको वर्षकै साहसी व्यक्तित्व होइन जसलाई एडभेन्चर अफ द इयर पनि हुनुभयो हाम्रो दर्शकहरूले तपाईँलाई बोलाउँछौँ भनेपछि उहाँहरूको जिज्ञासा एउटा थियो कि मेरा राईमा यति धेरै शक्ति चाहिँ गाँउबाट आयो भन्ने प्रश्न थियो यस्तो शक्ति भन्नाले अब गर्दै जाँदाखेरि भनौँ न यात्रा गर्ने गर्नुमा डिफ्रेन्ट वेमा गर्दै जाँदाखेरि मैले यस्तो अवधिहरू पाउँछु भनेर कहिले पनि सोचेको थिइनँ मैले चाहिँ अहिले पनि योहरू भनौँ न उपाधिहरू सुन्दाखेरि साँच्चै हो जस्तो हो कि होइन जस्तो अब भनौँ न मैले पाएको छु तर सपना देखेको थिएन तर मैले ट्रेल रनिङबाट चाहिँ डिफ्रेन्ट कन्ट्रीमा गएर पार्टिसिपेट गरेर नेपाललाई रिप्रेजेन्ट गरेर अहिले भनौँ न यसरी अवार्डहरू लिनु पाउँदाखेरि एक चाहिँ एकदम धेरै गर्व लाग्छ जहिले पनि म सोच्छु मेरो जुन पहिलाको सङ्घर्ष पाल्यकाल त्यो कुराले गर्दाखेरि चाहिँ मलाई भन पाठ सिकाएर अहिले यसरी प्लेटफर्महरू पाएर गुड भनौँ सपोर्टर अनि अहिले चाहिँ सालोमन खेलाडी भएर चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि एकदम धेरै गर्व लाग्छ कहिले पनि सोचेको थिइनँ तर ट्राई ट्राई कोसिस मिहिनेत गर्दै गर्दा अहिले यहाँ छु एकदम खुसी लाग्छ अनि त्यो हुन्छ नि दौडमा पनि हुन्छ नि त्यति धेरै दौड्न सक्ने सायद अब हामीले चाहिँ अलिक बढी दौड्ने भनेर अब सायद बाघ सिंहलाई लिन्छौँ होला होइन अलिकति स्पिडमा दौड्ने होइन त्यही स्पिडमा लगभग जाँदा नि होइन तपाईँको स्पिड चाहिँ त्यो दौड्ने स्पिड चाहिँ कसरी आउँछ कसरी आयो भन्ने चाहिँ अझै दर्शकको जिज्ञासा यस्तो हो लाइक म चाहिँ सानोमा हुँदाखेरि धेरै लङ भनौँ न होल डे नै वक गर्नु पर्थ्यो अप एन्ड डाउन अनि मेरो गाउँ चाहिँ एकदम बिकट ठाउँ हजुर बजुरमा बिकट ठाउँ अब भनौँ न स्कुल जाँदा दाउराघाँस काट्नु जाँदा पानी लिनु जाँदा पनि भनौँ न छिटो छिटो वक गर्ने एउटा ह्याबिट के पच्चादेखि त्यस्तो थियो अनि पछाडि यो ट्रेल रनिङको बारे केही पनि थाहा थिएन तर भनौँ त्यसको बारेमा चाहिँ भनौँला होइन त्यसरी भनौँ न मेरो बाल्यकालको स्ट्रगलले गर्दाखेरि नै होला अहिले यो जुन जति भनौँ न चौध घन्टासम्म दौडे दौडे गर्ने तर कन्टिन्यू नट सुपर फास्ट होइन तर एउटा ब्यालेन्स छ नि त्यो ब्यालेन्स चाहिँ पहिलाको जुन हार्डवर्क त्यो भनौँ न दैनिकी आफ्नो स्ट्रगलले गर्दाखेरि नै भएको जस्तो लाग्छ अझै म मभन्दा ट्यालेन्ट धेरै हुनुहुन्छ होला तर उहाँले प्लेटफर्म पाउनु भएको छैन तर वी आर वर्किङ अन जस्तो त्यसफर्म इनिसिएटिभ गर्नुभएको छ जसले तपाईँ जस्तै व्यक्तित्व बनाउनको लागि अवसर दिनका लागि अलिकति फर्केर एकचोटि तपाईँको बाल्यकाल तपाईँको परिवारलाई एकचोटि सम्झिँदै गर्दा कसरी सम्झिनुहुन्छ यस्तो लाग्छ पहिला भनौँ न हाम्रो फ्यामिलीमा हामी जम्मा सातजना बाबा मामु अनि हामी छोराछोरी पाँचजना अनि एकदम गाह्रो थियो स्ट्रगल गर्नु पर्थ्यो पर्ख भनौँ न वर्षभरिको कमाइले पुग्थेन खान पुग्थेन त्यो भएको कारणले डिफ्रेन्ट उमा चाहिँ म जेठी छोरी भएको कारणले मैले चाहिँ लिए जिम्मेवार लिएर त्यसलाई म्यानेजहरू गर्नुपर्ने अब भन भनौँ न दाउरा घाँस घरकोदेखि लिएर स्कुल जाने त्योभन्दा अर्को चाम चामल चाहिँ हिले धनकुटाबाट ल्याएर बजारमा बेचेर त्यसरी चाहिँ भनौँ न आफ्नो दैनिक जीवन हजुर थियो त्यसै कारणले पनि होला सायद तपाईँले चौध वर्षको उमेरमा आफ्नो शिक्षालाई निरन्तरता दिन सक्नु भएन त्यो चाहना थियो तर अब जिम्मेवारी आफूमा छ अब अन्य उपाय नभएको कारणले बेटर टु भनौँ न गाउँबाट एउटा निक्लेर अरू केही गर्ने अनि केही अपर्च्युनिटी मिल्छ र फ्यामिलीलाई पनि सपोर्ट गर्न सकिन्छ भनेर चाहिँ मैले त्यसरी त्यतिखेर द्वन्दकालको अवस्थामा भनौँ न त्यति बेलाको क्षेत्र पनि सायद तपाईँलाई आज आएर हामीले तपाईँको त्यो मेहनत शिक्षालाई निरन्तरता नदिएर Uh, जति बेला एउटा देश द्वन्दकालीन अवस्थामा थियो तपाईँ देशलाई शान्ति दिन सकिन्छ होला देशलाई सहज बनाउन सकिन्छ होला भन्ने अभिप्रायले तपाईँ एउटा सशस्त्र माओवादी लडाकुमा पनि प्रवेश गर्नुभयो शान्ति प्रक्रिया सकियो होइन छलफल पनि भयो अब शान्ति प्रक्रिया पश्चात सबैलाई समायोजन गर्ने प्रक्रियामा चाहिँ तपाईँ त्यहाँ छनौट हुने प्रक्रियामा छनौट हुन सक्नु भएन हजुर त्यो चाहिँ अब भनौँ न उआर त्यो ति, एउटा प्रक्रिया प्रक्रियामा चाहिँ म चाहिँ आर्मीमा जोइन आउन चाहिँ के प्रक्रियागत रूपमा त्यहाँ तपाईँ चाहिँ जोइन गर्न अथवा सहभागी हुन मिलेन भनौँ न सायद तपाईँ जस्तै अरू साथीहरू अलि धेरै योग्य हुनुहुन्थ्यो होला होइन त्यस कारणले पनि हुनसक्छ हजुर कै पनि हरेक कुराको समापन भनेको कुनै नयाँ कुराको सुरुवात हो भनिन्छ होइन जुन तपाईँले अहिले यो प्रमाणित पनि गरिसक्नुभयो सायद यति बेला तपाईँलाई त्यो छनौट भएको भए तपाईँले एउटा आर्मीको रूपमा देशको सुरक्षाको रूपमा है लिइसक्नु भएको हुन्थ्यो होला तर आज हामीले विश्वले सम्मान गर्ने व्यक्तित्व भएको रूपमा देख्न पाएका छौँ कतै कतै लाग्छ होला नि त्यो दिनलाई पनि थ्याङ्क यू भन्नु मन लाग्दैन <laughs> लाग्छ <लग छा>? <laughs> किनकि फ्रिडम त ढङ्गले अगाडि बढ्नु पाए त्यहाँ गाउँको भए मेरो विचारमा नेसनल इन्टरनेसनलसम्म खेल्थेँ होला एसएससम्म mm -hmm. गेम खेल्न त खेल्थेँ होला तर जुन अहिले म जुन ढङ्गले पर्फमेन्स मेरो जुन ट्यालेन्ट जुन देखाउन पाएको सहज ढङ्गले त्यस्तो चाहिँ गर्न सक्थिनँ होला म त्यस्तो लाग्छ खुसी छु त्यो दिनलाई धन्यवाद दिन पनि तपाईँ पछाडि पढ्नुहुन्न सँगसँगै तपाईँको एउटा तपाईँ लगभग त्योभन्दा पछाडि अब म आर्थिक रूपमा पैसा कमाउनु पनि केही गर्नुपर्छ भन्ने तपाईँलाई सोच आइसकेपछि अब हामी अनेकौँ हाम्रा युवा साथीहरू जस्तै अब खाडी मुलुकका लागि मेरो गन्तव्य तय गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्थ्यो भाग्यवश तपाईँले एकजना तपाईँको गुरुलाई भेट्नुभयो गुरुको सल्लाह पाउनु भएन हजुर गुरुले के सूत्र दिनुपऱ्यो तपाईँलाई होइन म देशमै केही गर्नुपर्छ भन्ने सोच आयो तपाईँमा यस्तो स्पोर्टको बारेमा त जब म गाउँमा हुँदा अब दाउरा ग्याँस अब त्यस्तैमा जिन्दगी बित्थ्यो त्यो सम्बन्धी अध्ययन थियो जब क्याम्पमा गएर अब ट्रेनिङहरू अब सबै गरे पछाडि चाहिँ स्पोर्टमा लगा भए मैले चाहिँ स्पोर्ट चाहिँ कराटेबाट स्टार्ट गरेँ कराते हुँदै फुटबल विभिन्न स्पोर्टहरू खेलेँ अनि त्यहाँदेखि फेरि अब म चाहिँ भनौँ न त्यहाँबाट निक्लेँ पछाडि चाहिँ मैले कन्टिन्यू रनिङहरू गरिरहेको थिएँ तर अब इन द भनौँ एउटा मोडमा चाहिँ यो जुन भनौँ न फ्यामिली प्रब्लम अब भनौँ न आर्थिकहरू आफूलाई पकेट खर्च पनि नहुने त्यो भएको कारणले बेटर टु गो भनौँ न पोसिबल भयो भने जाने भने प्लान गरेर चाहिँ मलेसियाको लागि अप्लाई गरेको तर जुन गुरु उहाँले चाहिँ जुन मैले चाहिँ कडाते गुरु हुनुहुन्छ दुर्गा गुरु उहाँ चाहिँ क्याम्पमा हुँदाखेरि भेटेको अनि उहाँले चाहिँ उहाँसँग कुरा राख्दाखेरि उहाँले चाहिँ एक वर्ष जति तिमी यहीँ बस्छ ट्रेनिङ गर अनि भयो भने यहीँ घर खेल्नु नत्र तिमी फेरि जाला भनेर चाहिँ मलाई त्यो भनौँ न काठमाडौँ बस्ने अपर्च्युनिटी दिनुभयो किनकि मेरो म बस्थेँ होला होइन तर मेरो फ्यामिली ऊ भनौँ न आइचोट नभएको कारण स्पोर्टमा एकदम धेरै गाह्रो खेल्न एकदम भित्रदेखि नै मन थियो तर यहाँ आएर त्यो स्थिति थिएन तर गुरुले त्यो एउटा वातावरण दिनुभयो अनि त्यहाँदेखि चाहिँ नेसनल गे टिम खेलाडीहरूसँग केही महिना चाहिँ ट्रेनिङ गरे पछाडि चाहिँ त्यसरी रनिङ गर्दा गर्दै एक दिन चाहिँ रोडमा ट्रेनिङ गर्नु जाँदाखेरि चाहिँ त्यहाँको रनर हुनुहुन्छ आर्मीको दाईहरू अनि दाईहरू रेस जङ्गल भयो म पनि फलो गर्ने क्रममा अनि दुई घन्टा जति दौडे पछाडि उहाँले बोलाउनु भयो नेक्स्ट आउट यहाँ आऊ भने पछाडि अनि त्यो रेस खेले पछाडि चाहिँ त्यो चाहिँ रेस र चाहिँ मैले चाहिँ ट्रेनिङ भनेर गएको अनि त्यहाँ जितेँ अनि त्यो रेस चाहिँ उकालो ओह्रालो भनौँ न लङ पचास किलोमिटर रहेछ हिमालय आउटडोर फेस्टिभल भन्छ त्यो रेस्टको नाम चाहिँ त्यसरी चाहिँ भनौँ न ट्रेल रनिङमा चाहिँ इन्ट्री भए त्यो रेस जिते पछाडि मलाई फिल भयो जुन आफ्नो पहिला गरेको स्ट्रगल सेम त्यस्तै देखाउने टाइम अब चाहिँ यसमा चाहिँ के भने तपाईँले आफ्नो सायद आज तपाईँको गुरु धुर्ग सर नभएको भए सायद हामी मिराईलाई यति बेला हामीले यो अन्तर्वार्तामा कुरा गर्न अन्य तरिकाले पाउँथ्यो होला तर एउटा नेपालको उहाँले अपर्च्युनिटी दिनुभयो अनि त्यहाँदेखि चाहिँ त्यो खेलिसकेपछि अर्को मेरो म्यानेजर गुरु हुनुहुन्छ गुरु कि अब विदेशी रनर भनौँ न उहाँ चाहिँ ट्रेल रनरको रनिङ नेपालको फाउन्डर हुनुहुन्छ रिचर्ड बल उहाँले चाहिँ मलाई अन्तर्राष्ट्रिय गेम खेल्न अपर्च्युनिटी दिनुभयो मैले चाहिँ उहाँलाई चाहिँ कुरा राखेँ भनौँ न जानी नजानी भयो भने म यसमा गर्छु भने पछाडि अनि त्यसरी भनौँ न मेरो ट्रयल रनिङ चाहिँ दुईवटा गुरु हुनुहुन्छ रिचिड बल उहाँ चाहिँ युकेको नागरिक हुनुहुन्छ र हाम्रो गुरु जुन तलबाट यहाँले एउटा भनौँ न एउटा प्लाटफर्मको जीवनमा सायद तपाईँले पाए जस्तै गुरुहरू असल गुरुहरू पाउनुभयो भने सायद लाइफलाई टर्न गर्नका लागि एकजना व्यक्ति पनि काफी रहेछ भन्ने कुरा तपाईँको यो भनाइबाट पनि क्लियर हुन्छ सायद कतिमा मान्छेहरूले त्यो मेन्टरसिप सहयोग गर्नका लागि हामी हिचकिचाइरहेको हुन्छौँ होइन व्यक्तिको सानो एउटा शब्दले पनि हेर्नुहोस् त तपाईँलाई एक वर्ष तिमी यहाँ काम गर भनेर यदि गुरुले नभनेको भए सायद हुनु थाहै थिएन होइन ओके अब अलिकति मेरा राईको इनिसिएटिभको बारेमा कुरा गरौँ के हो यो मेरो एउटा इनिसिएटिभ चाहिँ किन स्थापित गरेको भन्दा एउटा यो चाहिँ भनौँ न एनजिओ यसबाट चाहिँ मैले चाहिँ डिफरेन्ट कन्ट्रीमा गएर पर्फमेन्स गरेर यसरी विश्वमा नाम कमाएँ होइन भनौँ न एउटा पर्फमेन्स प्लेटफर्मबाट भनौँ न आफ्नो नाम रि भनौँ न अरू देशको नाम रिप्रेजेन्ट गरे गरिराख्दाखेरि अहिले चाहिँ भनौँ न अहिले यो एनजिओबाटै उहाँहरूलाई सपोर्ट गर्यो भने लाइक म जस्तो म त एउटा इक्जाम्पल मात्रै हो म जस्तो स्ट्रङ भनौँ न भाइ बहिनी सबै कैयौँ छोराछोरी छोराछोरी हुनुहुन्छ उहाँहरूले चाहिँ प्लेटफर्म पाउनु भएको छैन त्यो भएको कारणले एउटा पुल बनेर चाहिँ उहाँहरूको जुन ट्यालेन्ट उहाँहरूको भनौँ न पर्सनल डेभलपमेन्ट अर यो स्पोर्टमा मोर लगाव गरेर चाहिँ उनीहरूलाई पुल बन्न चाहन्छु त्यो भएको कारणले mm -hmm. यो मेरो इनिसिएटिभ टु थाउजन्ड सेभेन्टिनबाट स्टार्ट गरेर अहिले अलरेडी दसजना खेलाडीलाई सपोर्ट गरेको छौँ mm अनि -hmm. यसको लागि फनहरू चाहिँ हङकङ डिफ्रेन्ट उबाट चाहिँ सपोर्ट गरेर yeah, yeah. अनि नेपाल अब सबैको सपोर्ट गरेर उनीहरूलाई प्लेटफर्म दिएर उहाँहरूको लाइफ पनि चेन्ज हुन्छ देशलाई पनि भनौँ रिप्रेजेन्ट गर्नुहुन्छ एउटा त्यस्तो कामहरू गरिरहेछौँ अनि स्लो बिस्तारी उहाँलाई चाहिँ हरेक वर्ष सपोर्ट गर्छौँ लाइक अन्डर फिफ्ट भनौँ न उहाँहरू गर्न चाहनुहुन्छ हुन्छ तर उहाँहरूको फ्यामिली अरू त्यस्तो कुनै सपोर्टहरू नभएको उहाँ अनि विकट विकट ठाउँको उहाँले चाहिँ काठमाडौँ ल्याएर होस्टेलमा राखेर नौ महिना ट्रेनिङ दिएर अनि अन्तर्राष्ट्रिय गेम खेल्ने उनीहरू चाहिँ स्ट्रङ इनफ भए बिचरी त्यसरी खेल्नको लागि वातावरण दिने त्यो काम चाहिँ इनिसिएटिभले गर्छ अनि बिस्तारै मेरो एकाडेमीबाट स्कुलिङ गरेर मोर मोर सपोर्ट गर्ने अहिले बिस्तारै यो हजुर गर्नुपर्छ भन्ने चाहिँ पक्कै पनि तपाईँ एउटा नितान्त एकदम व्यक्तिगत रूपमा विश्वलाई देशलाई चिनाउनु भयो विश्वमा होइन अनि यो, यो। ले, ले बिशो मा बिशो मा अब अरूकालाई पनि गर्नुपर्छ है भन्ने त्यो मोटिभेसन हुन्छ नि होइन हजुर त्यो चाहिँ केले केले ल्यायो तपाईँ यस्तो म चाहिँ म यस्तो भयो जुन मैले अब जुन सबैको सपोर्टबाट जुन भनौँ न मैले सुरुमा ध्रुव गुरुले सपोर्ट गर्नुभयो अनि पछाडि भनौँ न रिचर्ड बल विदेशी उहाँ सपोर्ट सबैको सबड़। सपोर्टले गर्दा म यो ठाउँमा छु नि त हङकङ अरू विभिन्न कन्ट्रीमा जति नेपालीहरू उहाँले पनि सपोर्ट गर्नुभएको छ त्यो भएर म यो ठाउँमा छु होइन अझै अब मैले चाहिँ अरूलाई यो कुराहरू चाहिँ सेयर गरेर म जस्तै अरू रनरहरू निकालेर उहाँले प लाइभ बनाउनुहुन्छ एउटा पर्फमेन्स गरेर कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुभयो भने द्याट इज मेरो चाहिँ खुसी त्यो नै ममा मात्रै नराखिकन उहाँहरूलाई चाहिँ मेरो अनुभवहरू सेयर गर्ने उहाँलाई एउटा त्यो सपना त्यो चाहिँ आ... त्यो कुराले तपाईँलाई हजुर मलाई मोटिभेट गरेर चाहिँ मेहनत गर्नलाई अलिक बाध्य बनाइरहेको छौड धुप गर्नका लागि जस्तो कैयौँ हाम्रो साथीहरूले चाहिँ के भन्नुहुन्छ भने हामीसँग पैसा छैन होइन हामी अलिकति गरिब छौँ अथवा आर्थिक रूपमा कमजोर छौँ त्यस हामी त यहाँ जान सक्दैनौँ भन्ने सोच बनाउनु भएको हुन्छ भनेको आर्थिक कारणले गर्दा रोकिनु भएको हुन्छ होइन इच्छा शक्तिले काम गर्छ यस्तो बेला कि पैसा पहिला नै तयार गर्नु रहेछ यस्तो हो लाइक पैसा भनेको इट्स भनौँ न पछाडिको कुरा हो होइन जब हामी इच्छा सुरुमा मलाई अहिले पनि याद छ म जुन सुरुमा भनौँ न घरबाट छोड्दाखेरि मसँग चाहिँ पच्चिस रुपियाँ थियो हो, पैसा होइन पच्चिस रुपियाँ बोकेर म हिँडेर अहिले पन्ध्र पन्ध्र वर्ष जति भयो होइन तर पैसा लाइक like, पैसाले होइन हामी हार्डवर्क मेहनत र हाम्रो एउटा राम एउटा आफ्नो सपना पुराहरू गर्न पुराहरू त्यो हार्डवर्क मेहनत गरे पछाडि पैसाले चाहिँ हामी पैसालाई फलो गर्ने होइन तर निरन्तर मेहनत गर्छ आफ्नो सपनालाई चाहिँ पुरा गर्नको लागि के हुन्छ कसरी हुन्छ हार्डवर्क हुन्छ ओर कसरी हुन्छ गुरुलाई कसरी हुन्छ कसलाई भेटेर अब अलिकति अवस्थालाई नेपाली परिवेशको कुरा गरौँ एकजना छोरी खेलाडी जो अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई ख्याति प्राप्त सबैलाई चिनाइसक्नु भएको छ कतिको सजिलो रहेछ छोरी भएर यसरी खेलाडी भएर हिँड्न काम गर्न हाम्रो विशेष नेपाली हजुर हजुर हाम्रो समाजमा अब भनौँ न पहिला पहिला एकदम धेरै गाह्रो थियो अहिले अब बिस्तारी चेन्ज हुँदैछ खुसी लाग्छ त्यो चाहिँ फ्यामिली अनुसार हुन्छ अरू हामी भनौँ परिवारको ऊ अनुसार हुन्छ त्यो एकदम धेरै गाह्रो छ अरू हामीले केही गर्न पल्लो घर जाँदाखेरि पनि किन गएको भने त्यस्तो चलनहरू पनि भनौँ न भोगेर अर देखेर आएको छु भनौँ न मैले देखि लिएर कति मैले पनि भोगेको छु किन दौडेको अर मैले जुन मैले पहिला गाउँघरमा स्ट्रगल गर्दा पनि कसरी हिँडेको अर फल्ना त यसरी यस्तो काम गर्दै थियो <laughs> लाज अब भनौँ न डिफ्रेन्ट त्यस्तो हुन्थ्यो होइन तर आफ्नो सपना आफ्नो ड्रिम आफ्नो भनौँ न सपनालाई आफ्नो लक्ष्यलाई चाहिँ एकदम नछोडिकन भन्नले भन्दै गर्छ तपाईँ सही बाटोमा हिँडिराख्नुभएको छ भने तपाईँ कसैले पनि खुट्टा रोक्ने छैन तपाईँ अलवेज अगाडि अगाडि बढ्नुपर्छ र त्यसरी बढ्यो भने चाहिँ हामी सक्सेसफुल हुन्छ असजिलो अप्ठ्यारो परिस्थितिमा नै तपाईँको मेहनत गर्नु भने तपाईँ त्यही समाजको सबैभन्दा उदाहरणीय व्यक्तित्व बन्ने अवसर पनि छ भन्न खोज्नुभयो हजुर त्यसरी गर्न सकिन्छ स्ट्रङ भन्नुपर्छ गर्न सकिँदैन होइन गर्न सकिन्छ फेरि ठुलो ठुलो नहुने बिस्तारी गर्ने किनकि की हामी चाहिँ कहिले कहिले यति ठुलो सपना सोध्छौँ तर लास्टमा त्यो सपना गर्दाखेरि हुन्छ तर बिस्तारै स्टेप बाई स्टेप बाई गर्नुभयो भने हामी सक्सेसफुल गर्न सक्छौँ काम गर्नलाई परिवारको विश्वास अनि सहयोग चाहिँ कतिको आवश्यक रहेछ एकदम धेरै फ्यामिलीको सपोर्ट फ्यामिली स्पष्ट अनि फ्यामिलीको माया बिना हामी केही पनि गर्न सक्यौँदैन आइएम सो लकी मेरो प्यारेन्ट्सबाट चाहिँ तिमी के गर्न चाहन्छौ गर भनेर सपोर्ट गर्नुभयो लाइक त्यति मात्रै भन्दै पनि पुग्छ क्या लाइक त्यसरी मेरो प्यारेन्ट्सले सपोर्ट गर्नुभयो म विभिन्न देशहरू शब्द दिनु दिनुहोस् तपाईँलाई जस्ट तिमी जे गर्छ अगाडि बढ्छ गर सायद तपाईँको परिवारसँग आर्थिक रूपमा तपाईँलाई अब्बल बनाउने पैसा थिएन होला है तर शब्द चाहिँ दिनुभयो लाइक प्रत्यक्ष मैले छोरीले के गर्छ विदेश गए थाहा छैन आफ्नो परिचय भन्दा पनि म मेरा राईको बुवा हुँ म आमा हुँ भनेर परिचय दिनुहुन्छ होला हजुर म भनौँ न सक्ष सक्षम छोरी बन्नु पाउँदाखेरि एकदम धेरै खुसी लाग्थ्यो म सानोदेखि नै मेरो प्यारेन्ट्सलाई चाहिँ कसरी हुन्छ दुःख पर्दाखेरि सहयोग गर्न सक सकौँ भन्ने मेरो सोच थियो त्यो सोच अब पुरा गर् हजुर पुरा गर्नको लागि भनौँ <laughs> न अलिक योग्य भए जस्तो तपाईँलाई चौध वर्ष तेह्र वर्ष भन्दा अगाडि तपाईँलाई जो साथीले भेट्नुहुन्थ्यो सँगै पढ्नु थियो आज त्यो साथीलाई भेट्नुहुन्छ भन्दा भेट्नुहुन्छ के भन्नुहुन्छ आजभोलि उहाँले उहाँहरू एकदम धेरै प्राउड हुनुहुन्छ म भनौँ न मेराले गर्यो एकदम धेरै खुसी हुनुहुन्छ उहाँहरू नभइकन भनौँ न अहिलेको सानो सानो सान। भाइ बहिनीहरूले पनि अटोग्राफ माग्नुहुन्छ म त कस्तो सरप्राइजै हुन्छु लाइक म कहाँ हजुर कहाँ छु त्यस्तो फिल हुन्छ अब हामी अन्तिम अन्तिममा जाउँ दुईवटा प्रश्न अब तपाईँ हामी जस्तै खेलाडीहरू हुनुहुन्छ जो हाम्रो आफ्नो जीवन नै यसमा समेतप्रित गरेर देशलाई विदेशमा सो अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि प्रयत्न गराउनु भएको छ उहाँहरू अझै सहज वातावरण गराइदिनका लागि गभर्मेन्टले के के गरिदिनुपर्छ जस्तो लाग्छ लाइक नेपालमा चाहिँ अलिकति स्पोर्ट गर्नको लागि एकदम धेरै गाह्रो छ क्या लाइक कुनै धेरैभन्दा धेरै इभेन्टहरू स्पोर्ट्स सम्बन्धीको इभेन्टहरू गर्ने लाइक भनौँ न गभ बाट चाहिँ स्पोर्टमा धेरैभन्दा धेरै लगानी गरेर जुन हामी जस्तो विकट विकट ठाउँको भनौँ न ट्यालेन्ट लाइक विभिन्न स्पोर्ट लाइक फुटबल भलिबल अरू के हुन्छ होइन त्यसमा चाहिँ उहाँहरूलाई ट्यालेन्टहरू खोजेर जुन राम्रोलाई सपोर्ट गर्ने हाम्रोलाई सपोर्ट होइन त्यस त्यो त्यसरी हाम्रो चेन्ज गरेर हाम्रो भनौँ न नेपालमा विभिन्न कम्पनीहरू छ उहाँहरूले पनि हामी भनौँ न आउने जेनेरेसन खेलाडीहरू चाहिँ स्पोन्सर सपोर्ट गरेर अब त्यसरी पनि हामी ग गर... स्पोर्टमा मोर लगानी हुनुपऱ्यो मोर अर्गनाइजेसन स्पोर्ट इट्स लाइफ हामी चाहिँ हाम्रो जीवनसँग स्पोर्ट बिना हामी बाँच्न सकिँदैन जति स्पोर्ट गरौँ उति हामी चाहिँ स्ट्रङ हुन्छौँ तपाईँले भनेको कुरा चाहिँ एकदमै राइट कहाँ हो भने आज देश विदेशलाई पहिचान गरिराख्दाखेरि चाहिँ सायद कुनै देशहरू व्यक्तिका नाममा परिचित होला तर अधिकांश देशहरू चाहिँ त्यहाँका खेलहरूबाट होइन त्यहाँका कुनै क्रिकेट हुनसक्छ फुटबल हुनसक्छ बास्केटबल हुनसक्छ त्यसबाट चाहिँ बढी देशहरू चिनिने चाहिँ देखिन्छ यो कुरा चाहिँ हाम्रो देश नेपालले पनि बुझ्नु आवश्यक छ यस हजुर त्यसको लागि खेलाडी उत्पादन गर्नु पर्यो हामी इन्भाइरोमेन्ट दिनु पर्यो खेलाडी खेल्ने प्लेटफर्महरू बनाइदिनु पर्यो प्रतिस्पर्धा गर्ने होइन पक्कै पनि यो चाहिँ मौखिक रूपमा भन्दा नीतिगत रूपमा त्यस्ता कार्यक्रमहरू सरकारले ल्याइदियो भने चाहिँ अझै राम्रो हुनसक्छ गर भन्दा पनि नीतिगत रूपमा स्पोर्ट्सलाई भन्ने स्पोर्टलाई मतलब मैले भन्नु खोजेको हामीले चाहिँ इच्छा खानको लागि सङ्घर्ष गर्नुभयो भने हामीले जुन स्पोर्टमा कसरी लगानी गर्छौँ mm. लाइक इन्जोर्ड हुन्छ वर्की अब विभिन्न प्रकारको हुन्छ त्यसकोदेखि लिएर हेल्थ सेक्युरिटीदेखि लिएर हरेक कुरा चाहिँ म चाहिँ खेलाडीलाई सपोर्ट गर्नु गर्नुपऱ्यो लाइक राम्रोलाई गर्नेलाई मोर अगाडि बढ्नको लागि चाहिँ होइन एकदमै ठिक सायद यो गभर्मेन्टका कुनै पनि व्यक्तिले सुन्नु भएको छ भने पनि कुरोलाई ख्याल गर्नुहुन्छ होला अब अन्तिम प्रश्न छ तपाईँ जस्तै छोरीहरू जो अघि तपाईँले भने जस्तो हाम्रो विकट होइन देशका जाँडा काँडा भन्नुहुन्छ तर तपाईँ जस्तै बन्न चाहनुहुन्छ चा। तपाईँलाई रोल मोडल मान्नु म पनि उहाँ जस्तै बन्छु भन्नुहुन्छ तर विभिन्न कारणहरू छन् सायद परिवारको कारण हुनसक्छ सायद आफ्नै विश्वास नभएर पनि हुनसक्छ सायद हाम्रो सरकारको नीति तथा कार्यक्रमले यो ठमाइसक्नु भएको छैन र पुग्न सक्नु भएको छैन उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ उहाँलाई यस्तो लाग्छ जुन जसरी तपाईँ चाहनुहुन्छ भने कसरी हुन्छ उपाय लगाउन सकिन्छ जसरी मैले लगाएँ डिफ्रेन्ट वेबाट कहिले के भएर कहिले के भएर कहिले पढेर अरू कसरी हुन्छ होइन तपाईँहरू आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि हरदम हर भनौँ न छेडसम्म हजुरले चाहिँ एउटा मेहनतदेखि लिएर अब कनेक्सनदेखि लिएर आफ्नो कुरा म यो गर्न सक्छु यो चाहिँ मेरो लागि बेस्ट हो भनेर भनौँ गुरुबाट सोझेर हुन्छ अरू आफै भित्र मन लगाएर गऱ्यो भने हामी सकिन्छ तर सबै कुरा लिने गर्ने भनेको चाहिँ आफै हो त्यो भएर तपाईँ आफै दायी होस् अरू सक्षम छोरी हामी छोरीहरू जति पनि छौँ आउनुहोस् सक्षम हुनको लागि हामी अलवेज आफ्नो क्षेत्र आफ्नो मन परेको स्पोर्ट होस् अरू डिफ्रेन्ट सेक्टर होस् तपाईँहरू चाहिँ आफ्नो लागि आफै गर्नुहोस् भोलि नपरिकन के सक्नुहुन्छ तपाईँ कोसिस गर्नुहोस् खोज्नुहोस् सर्च गर्नुहोस् अनि हामी लेस होइन हामी सँगै सक्षम बनाऊ हामी छोरीहरू हामी छोरीहरू सक्षम भयो भने देश पनि सक्षम सक्षम हुन्छदेखि लिएर सबै सक्षम हुन्छ सबैले विश्वास गर्छ समय दिनुभयो विशेष धन्यवाद तपाईँलाई हामीले यहाँ पाउनु नै हाम्रो लागि चाहिँ सायद सबैका लागि एउटा सौभाग्य पनि हो तपाईँ जस्तो व्यक्तित्व हाम्रो देशमा रहनुहुन्छ देशलाई चिनाउनु भएको छ सधैँभ यसलाई निरन्तरता दिनुहोस् सँगसँगै मिरालाई इनिसिएटिभ जुन तपाईँ अभियानमा हुनुहुन्छ धन्यवाद समय दिनुभयो थ्याङ्क यू सो मच फर मलाई भनौँ न पनि सम्झिनुभयो अनि सक्षम छोरी प्रोग्राम गरेर यसरी प्रोग्राम गरिराख्नु भएको छ अनि हाम्रो कुराहरू राख्ने अपर्च्युनिटी प्लेटफर्म दिनुभएको छ एकदम धेरै खुसी लाग्यो अनि थ्याङ्क यू सो मच अल नमस्ते यू थ्याङ्क्यु तथापिन तपाईँले मिरा राईलाई सुन्नुभयो होला होइन देख्नु पनि भयो होला उहाँसँग धेरै तपाईँले सायद चिन्नुहुन्छ कि हुँदैन भनेर प्रश्न सोध्नु चाहिँ मेरो मूर्खता हुनसक्छ किनकि उहाँ देशमा मात्र होइन विदेशमा नै परिचित व्यक्तित्व नाम हो मिरा राई उहाँले भन्नुभएका दुई चारवटा शब्द तपाईँहरू यदि एकदमै धेरै मनन गर्नुभयो भने तपाईँको इच्छा शक्ति तपाईँको चाहना नै तपाईँको सबैभन्दा ठुलो सफलताको सूत्र हो तपाईँले पहिलो प्राथमिकता त्यसलाई राख्नुहोस् त्यस पछाडि तपाईँको आफ्ना गुरुहरू अभिभावकहरू कुन व्यक्तिलाई भेटेर तपाईँले सही सूचना र सही माध्यम पाउन सक्छ त्यो पहिचान गर्ने काम पनि तपाईँको रहेछ किनकि मेरा राईले एकजना दुईजना गुरुलाई भेट्नुभयो त्यही गुरुका कारणले आज यो देशमा बस्नुभयो र विश्वमा आफ्नो नाम परिचित गर्नुभयो त्यस्ता कैयन व्यक्तित्वहरू तपाईँ हाम्रो समाजमा हुनुहुन्छ सायद तपाईँलाई कुनै अप्ठ्यारो भए पनि मिरा राई जस्ता व्यक्तित्व भेट्नुहोस् फोन गर्नुहोस् कुरा गर्नुहोस् उहाँहरूको सहयोग साथ लिएर अगाडि बढ्नुहोस् भन्दै यो कार्यक्रम हेरे पश्चात हामीलाई तपाईँले सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै अर्को नयाँ श्रृङ्खलामा यस्तै नयाँ र यस्तै प्रेरणाका स्रोत भएका छोरीहरूलाई लिएर आउने बाछा गर्दै म निरज नेपानी बिदा हुन्छु नमस्ते